आदरणीय बुवामा दिदीबहिनी दाजुभाइ सबैमा म नमस्ते गर्न चाहन्छु। अहिले म चुनावको प्रचार प्रसारको क्रममा अहिले नवराजपुर गाउँपालिकाको वार्ड नम्बर 4 मा आइपुगेको छु। यो ठाउँबाट म यहाँहरूलाई के अवगत गर्न चाहन्छु भन्ने मेरोमा र अरूमा के फरक हुन्छ, म किन उम्मेदवारी दिएको छु, स्वतन्त्र उम्मेदवारी म किन दिएको छु त भन्दाखेरि हेर्नुहोस्, यो क्षेत्रबाट प्रत्येक चोटि सांसद पाएका छ यो देशले। यो देशले सांसद मात्र होइन मन्त्री पाएका छन्, उपसभामुख पाएका छन् र यी गाउँघरको अवस्था हेर्नुहोस्, रोड छ, यो रोड हेर्नुहोला र यो रोडको हेर्नुहोस्, गोबर गोबरले भरिएको छ, घरको अवस्था हेर्नुहोस् कस्तो छ। तपाईँले आफै आफै भन्न सक्नुहुन्छ कि ग्रामीण भेग पनि यस्तो हुन्छ र भने तराईलाई सुगम भन्ने भन्छ, यो सुगम भन्दा यो दुर्गम भन्न मिल्ने ठाउँ जस्तो छ यहाँको अवस्थाहरू। यहाँलाई म प्रत्यक्ष यहाँबाट चाहिँ अवलोकन चुनावको प्रचार प्रसार गर्ने क्रममा म आफू यहाँ आइपुगेको छु र अवलोकन गर्दैछु कि वास्तवमा यस्तै देशको परिकल्पना गर्ने हो र यस्तै गाउँको परिकल्पना गर्ने हो र यस्तै समाजको परिकल्पना गर्ने हो र यहाँको जीवन कस्तो छ त यहीबाट थाहा हुन्छ, यहाँका जनजीवन कस्तो छ, यहाँका चाहिँ यहाँका बासिन्दाको चाहिँ अप्ठ्याराहरू के छन्। रोड छैन, रोडमै आफ्नो सबै व्यवस्थाहरू गरिरहेछन्, घरको व्यवस्थाहरू हेर्न सक्नुहुन्छ। त्यो भएको हुनाले अहिले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यसपालि पक्कै पनि पार्टीका होइन स्वतन्त्र मान्छेलाई जिताउनुहुन्छ, स्वतन्त्र व्यक्तिहरू यो देशको राजनीतिमा आउनुपर्छ र स्वतन्त्रहरूले गर्ने अत्यधिक कामहरू छ यहाँनिर जुन हामी यहाँबाट हेर्दैछौँ गर्दैछौँ। त्यही भएर यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यसपालि पार्टीलाई होइन यसपालि व्यक्तिलाई, असल व्यक्तिलाई, शिक्षित व्यक्तिलाई, आश्रित समुदाय जुन छ समुदायको उपचार गर्नको लागि पक्कै पनि श्रीन छापमा मतदान गरी यहाँहरूले चाहिँ सहयोग गरिदिनु हुनु सहयोग गरिदिनुहुन्छ भनेर अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।